आदरणीय दर्शक महानुभावहरू नमस्कार। नयाँ वर्ष 2080 सुरु भएको छ। यही उपलक्ष्यमा वर्षारम्भ 2080 हामीले सञ्चालन गर्दैछौँ। नेपालीहरूको यो नयाँ वर्ष, खास गरी विक्रम सम्म 2080 को उपलक्ष्यमा आज नयाँ वर्षको दिनमा यो सञ्चालन भएको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कल्याण भण्डारी बालाजु। काठमाडौँको बालाजु चोक नजिक रहेको शहीद स्मृति आयुर्वेद हस्पिटल छ, उहाँको त्यो हस्पिटलको सञ्चालक हुनुहुन्छ। विगत 8-9 वर्ष अगाडिदेखि उहाँले यो व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। व्यवसाय सञ्चालन गर्न उहाँलाई के कस्ता अप्ठ्याराहरू परिरहेका छन्, यी विषयमा पनि आज हामी उहाँसँग समीक्षा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सन्चो आराम हुनुहुन्छ? एकदमै आरामै छ सर। प्रथमतः तपाईँलाई विक्रम सम्वत 2080 सालको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद। म एकदम खुसी पनि भएको छु हजुरहरूको यो नयाँ कार्यक्रम वर्षारम्भ भन्ने यो राम्रो पनि लाग्यो, एकदम चाहिँ समय सान्दर्भिक पनि लाग्यो। वर्षारम्भको सुरुवातको दिन पनि र वर्षारम्भ पनि भएको दिन पनि, यस उपलक्ष्यमा यो कार्यक्रममा मलाई आफ्नो भनाइहरू राखिदिनको निम्ति यहाँ टेलिभिजन सेटसम्म आएर आफ्नो मनको कुराहरू राखिदिन अवसर जुन प्रदान गरिदिनु भयो त्यसको लागि हजुरहरूको सिङ्गो टिम, हजुर ईश्वर सर लगायत सम्पूर्ण युनिभर्सल टेलिभिजनको सम्पूर्ण परिवारलाई शहीद स्मृति आयुर्वेद हस्पिटल बालाजुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2080 सालको नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पनि शुभकामना छ, धन्यवाद छ। अब पहिला अलिकति वर्षारम्भको कुराकानी गरौँ, त्यसपछि तपाईँको अस्पतालको कुराकानी म गरौँ है। वर्षारम्भको कुराकानी गर्दाखेरि 79 साललाई हामीले बिदा गरेर 80 सालमा प्रवेश गऱ्यौँ। तपाईँको विचारमा, तपाईँ एउटा काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बसेर व्यवसाय गर्ने एउटा व्यवसायको हिसाबले तपाईँको नजरबाट हेर्दाखेरि 79 साललाई तपाईँले कसरी बिताउनु भयो, कसरी हेर्नु भएको छ? अब 79 साल त उतार चढावमै गयो। 79 साल भन्दा पनि यो कोरोना पछाडि त होइन, अब यो दिन प्रतिदिन अब झन् अलिक सुधार हुन्छ कि भन्ने उसमा कुर्दा कुर्दै होइन, यो देशको राज्य संरचनाको चाहिँ प्रभावले हो या राजनीति अस्थिरताको कारणले हो अथवा चाहिँ यो के को कारणले हो, आर्थिक चाहिँ एकदमै सकसपूर्ण तरिकाले 69 साल 79 सालसम्म चाहिँ त्यसरी बित्यो, कष्टकर तरिकाले बित्यो। अब हेरौँ, अब 80 साल राम्रो हिसाबले बित्छ भने, राम्रो हिसाबले चल्छ कि भन्ने चाहिँ हामी आशावादीमा चाहिँ छौँ। जब नेपालमा पनि भनौँ यता संसारभरि कोरोनाको प्रभाव पर्दै गयो, बढ्दै गयो, तपाईँहरूलाई असर त पर्ने नै भयो, ठुलो प्रत्यक्ष असर परिहाल्यो होइन, खोल्नै पाइएन, मान्छेहरू आउने आवाजात गर्ने कुरै भएन। त कोरोनाको जो चाहिँ रोग नियन्त्रण हुँदै गइसके पछाडि, कम हुँदै गएपछि त व्यापार व्यवसाय फेरि लयमा आउनुपर्ने होइन, तपाईँलाई त्यसको प्रभाव परिरहेछ है? होइन, परिरहेछ। यस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ अलिक कम पर्यो भन्ने छ होइन, तर आयुर्वेदमा चाहिँ असर गर्यो यसले होइन, किनकि अब चाहिँ इमर्जेन्सी पर्दाखेरि एलोपेथिक हस्पिटलतिर गइहाल्ने, हामी भनेको चाहिँ ओपिडी टाइपको हस्पिटल हाम्रो चाहिँ होइन, इमर्जेन्सी पर्दाखेरि एलोपेथिक हस्पिटलमा जाने, सामान्य ठिक हुँदा मान्छेले के अरे चाहिँ प्रशासनले चाहिँ रोग लगाएको अवस्था होइन, अब त्यो अवस्थाले गर्दाखेरि चाहिँ आयुर्वेदमा चाहिँ अलिकति जनचेतनाको कमीले गर्दाखेरि पनि यसमा चाहिँ अलिक प्रभाव पऱ्यो, हाम्रो आयुर्वेद सेक्टरलाई चाहिँ अलिक प्रभाव पऱ्यो। एउटा जनचेतनाको कमी, अर्को चाहिँ यो प्रशासनको चाहिँ को चाहिँ यो कडाइको कारणले गर्दाखेरि पनि यो हिँड्दाखेरि चाहिँ अब चाहिँ जोखिम हुन्छ भन्ने जुन तपाईँको चाहिँ मेसेजले गर्दाखेरि, सन्देशले गर्दाखेरि चाहिँ अलिक प्रभाव पऱ्यो, त्यसले चाहिँ दीर्घकालीन रूपमा नै असर पर्ला जस्तो स्थिति चाहिँ सिर्जना भयो। अब बिस्तारै बिस्तारै टेकअप हुँदैछ, सुधार हुँदैछ आयुर्वेद सेक्टरमा। सारांशमा 79 सालमा तपाईँहरूलाई त्यति फाइदाजनक भएन भएन होइन। अब यो 79 सालकै समीक्षा गर्दाखेरि राष्ट्रिय रूपमा आएको जो आर्थिक सङ्कट छ, यो आर्थिक सङ्कटको प्रभाव चाहिँ तपाईँहरूलाई कस्तो पर्यो? ब्याङ्कले गर्ने तपाईँहरूसँग गर्ने व्यवहार लगायत राज्यको पोलिसीले चाहिँ कस्तो असर पार्यो? अब यसको त अब के भनिएको, अब चाहिँ हामी त यति मार्न छौँ नि होइन,
अब बैंकले त अब कुरै छोड्दिउँ त बैंकले त पहिलेदेखि नै टाइटनिङ गरि नै राखेको थियो हैन हुँदा हुँदा अहिले जुन चाहिँ सहकारीहरु जुन छ अन्त अहिले सहकारी पनि एकदम बदनाम भइराछ हैन तपाईको चाहिँ सहकारीले पनि चाहिँ तपाईको पैसा नदिने अवस्था जुन हामी त सानो व्यापारी हो हैन सानो व्यवसाय सञ्चालन गर्न त अब डे टु डे खर्च पनि चलाउनु पर्छ हामीले हैन अब क्रेडिट काहीँ हुँदैन हैन किन्नु पर्ने हुन्छ त्यसको लागि चाहिँ अब चाहिँ आर्थिकले त यति प्रभाव पारेछ नि हैन त्यसमा त झन् तपाईको चाहिँ झन् बैंकिङ सेक्टरमा त बैंकिङ सेक्टरमा गयो भने हाम्रो फाइल त भराइदिन्छ हेर्ने चाहँदैन उले कोलेटर खोज्छ अब हामी सानो व्यवसाय गरेर बस्ने मान्छेहरु काठमाडौँमा त सबैको घर जग्गा त हुँदैन यहाँ हैन तिनले के गर्ने त हैन गाउँकोले हुँदैन यहाँ यहाँ चाहिँ व्यवसाय गर्नलाई अब घर भाडामा लिएर राखेको हुन्छ हैन लाख डेढ लाख रुपैयाँ भाडा तिरेको हुन्छ त्यसलाई उले कोलेटर मान्दैन हैन बैंकले कुरै काम नदिने सहकारीले अब चाहिँ दुई तिन लाख पाँच लाख भन्दा नदिने त्यसले गर्दाखेरि हामीले चाहिँ उस्तरी उन्नति गर्न सकेका छैनौँ हाम्रो विशेष गरी त हाम्रो आयुर्वेद सेक्टरमा चाहिँ के हो भने हामीले उस्तरी उन्नति गर्नै सकिरहेको अवस्था छैन राज्यले एउटा यस्तो पोलिसी ल्याइदिनु पऱ्यो कि आयुर्वेद सेक्टरलाई पनि चाहिँ बिना धितो चाहिँ व्यवसाय गर है होइन काम गर है देशमै उब्जनी गर है होइन त्यसले गर्दाखेरि चाहिँ तिमीहरूको चाहिँ आर्थिक स्थिति पनि राम्रो हुन्छ देश विकास पनि हुन्छ भन्ने चाहिँ सोच राज्यमा हुनु पर्यो होइन जसले गर्दाखेरि चाहिँ अहिले जुन देशमा धेरै युवाहरू चाहिँ विदेशिएको अवस्था छ होइन अब हामी पनि बाध्य अवस्था जस्तो भइसक्यो क्या सरकारले तपाईँहरूलाई तपाईँहरू एउटा चाहिँ प्राइभेट सेक्टरमा रहेर आयुर्वेद हस्पिटल चलाउनु भएको छ विगत आठ नौ वर्ष अगाडिदेखिको राज्य पक्षबाट चाहिँ तपाईँहरूलाई अहिलेसम्म सहयोग गरेको समर्थन गरेको र तपाईँहरूलाई चाहिँ पोलिसी अनुकूल बनाएको भन्ने फिलिङ छैन है छैन छैन केही पनि छैन है केहीमा पनि छैन त्यस्तै परे गाह्रो कठिनाई मात्रै पारिरहेको छ कठिनाई मात्रै छ सफ्टवेयर भने के सफ्टवेयर छ हामीलाई होइन न ट्याक्समा कम्पनीलाई धितो राखेर कम्पनीका नाममा कुनै केही चाहिँ आधार बनाएर राज्यले सपोर्ट गर्ने अवस्था कुनै ब्याङ्कहरूले सपोर्ट गर्ने अवस्था हुँदैन छैन त्यस्तो गर्नुपर्ने हो त्यस्तो राज्यले गर्नुपर्ने सम्बन्धित ब्याङ्कहरू छन् होइन छैन म धेरैचोटि धाएँ म ब्याङ्कहरूमा धेरै तपाईँहरूको सम्बन्धित विभाग पनि होला नि त यो हेर्ने चाहिँ अब मन्त्रालय विभाग पनि होला नि त आयुर्वेदिक हस्पिटल हेर्ने होइन अहिले त महानगरपालिका स्वास्थ्य विभाग अहिले हाम्रो हस्पिटलहरू पन्ध्र बेडभन्दा तलको हस्पिटलहरू चाहिँ महानगरले त्यहाँभित्रको स्वास्थ्य शाखाले हेर्छ स्वास्थ्य शाखाले हेर्छ अब के गर्ने अब त्यहाँ गएर तपाईँहरूले निवेदन दिँदाखेरि आफ्नो समस्या राख्दाखेरि समाधानको उपाय के दिन्छ सरकारले स्थानीय सरकारले मौन त्यसमा केही पनि बोल्दैन बोल्दैन तपाईँहरू त व्यवसाय नै होइन तपाईँहरू त व्यवसाय नै होइन नेपाली नै होइन कसैमा राख्नै पर्दैन जस्तो छ होइन कसरी हुन्छ ट्याक्स असुल्नुपर्छ वडालाई नै त्यही हो कर चाहिँ लिने कर चाहिँ लिन्छ छोड्दैन उसले पेनल्टी हाल्छ होइन कसरी चलाएको छैन कसरी चलाउने यो चाहिँ नगरपालिकाभित्र हाम्रो यो चाहिँ सञ्चालन छ होइन अब यसलाई कसरी उकास्ने यसलाई कसरी प्रमोट गर्ने भन्नेतिर छैन आयुर्वेदलाई कसरी विकास गर्ने भन्नेतिर छैन होइन सकेसम्म गर्ने सरकार भने त राज्य सकेसम्म गर करतिर नसके छोडेर जाऊ होइन जस्तै अब हामीले विज्ञापन गर्न पाइँदैन स्वास्थ्य सेक्टरको होइन विज्ञापन गर्न पाइँदैन प्रचार प्रसार गर्न पाउँदैन प्रचार प्रसार गर्न पाइँदैन भनेर नीति ल्याइदिएको छ होइन अब हामीले होर्डिङ बोर्ड राख्न पाउँदैनौँ हामीले गर्न पाउँदैन अब कसरी हाम्रो चाहिँ उस्तरी उन्नति हुन्छ आयुर्वेदको होइन हाम्रो देशकै जडीबुटीको चाहिँ हामीले गर्ने हो नि त होइन त्यो गर्न हामीलाई चाहिँ खोइ तपाईँहरूले गर्नु भएको भनौँ न अब तपाईँको मैले इक्जाम्पल गरेको तपाईँहरू जस्तो त यहाँ त सही हुनुहुन्छ होइन शहीद स्मृति आयुर्वेद हस्पिटलले चाहिँ खास गरी नेपालमै पाइने जडीबुटीहरूबाट बनेको औषधिहरू बेच्ने हो हाम्रो यस्तो हुन्छ नेपालमै पाइने जडीबुटी पाइने त सबै नेपालमै पाइन्छ जडीबुटीहरू होइन यहाँ त चाहिँ कतिले चाहिँ यहीँ हामीले प्रशोधन गर्नुभएको छ कतिले गर्नुभएको छैन कम्पनीहरू छन् नेपालमा पनि होइन सोह्र सत्रवटा कम्पनीहरू भइसक्यो विदेशबाट पनि आउँछ कि होइन विदेश इन्डियाबाट पनि आउँछ इन्डियाबाट पनि आउँछ जस्तै अब चाहिँ अलिक क्लासिकल औषधिहरू उतैबाट पनि आउँछ होइन अब धेरै जस्तो औषधिहरू नेपालमै छन् अहिले नेपालमै विकास भइरहेछ अहिले त्यसो भए अब म पहिलो बुँदामै थिएँ 79 सालले तपाईँहरूलाई राम्रो गरेन कोरोनाभन्दा पछाडि पनि है अर्थतन्त्रको चाहिँ यो धराशायी हुँदै जाने अवस्थाले गर्दा तपाईँहरूलाई सपोर्ट भएन साह्रो गाह्रो परेको बेलामा तपाईँलाई सपोर्ट गर्ने कुनै संस्था पनि छैन होइन त तपाईँहरू जस्तो संस्थाको हेर्ने सेक्टर भनेको स्थानीय सरकार हो नगरपालिका हो काठमाडौँ महानगरले हेर्नुपर्ने हो त्यहाँभित्रको स्वास्थ्य विभाग होइन स्वास्थ्य विभागले हेर्नुपर्ने हो उसले तपाईँहरूलाई सपोर्ट गर्दैन कर तिर भन्छ बोर्ड राख्न दिँदैन यही हो काम
अब हामी बिस्तारै सुरु गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ हामी। अब हामीले त धेरै हेप्यौँ नि त। कति जति हुनुहुन्छ तपाईँहरू अहिले भ्यालीभित्र भनौँ न, उपत्यकाभित्रको केही डाटा छ? हामी यस्तो छ, अब टोटल त छैन, कतिपय चाहिँ अब दर्ता भएका नभएका धेरै छन्। दर्ता भएको चाहिँ लगभग तपाईँको चाहिँ 5-7 जति हस्पिटल छन् होइन, तपाईँहरू जस्तो 7 7 छन् हस्पिटल तपाईँको चाहिँ। त्यसपछि अब औषधि क्लिनिकहरू त अब हुने नै भयो, धेरै नै छन्, धेरै नै छन्। अहिले बिस्तारै वृद्धि हुँदैछ। त्यही त, तपाईँहरू सङ्गठित भएर आवाज चाहिँ राख्नुभयो भने, आवाज बुलन्द भयो भने केही सम्बोधन हुन्छ कि भन्ने लक्ष्य मात्रै हो? बिस्तारै अलिअलि चाहिँ सम्बोधन भएको छ। अहिले चाहिँ नगरपालिकामा प्रत्येक नगरपालिकाले चाहिँ अब चाहिँ 25 चाहिँ क्लासिक औषधि चाहिँ आयुर्वेदको चलाउनु पर्ने भनेर अहिले नीति निकालेको छ। त्यो चाहिँ एउटा राम्रो सपोर्ट हो। 25 किसिमको औषधि चलाउनु पर्ने औषधि चाहिँ आयुर्वेदको चाहिँ नगरपालिका अन्तर्गत होइन। अहिले चाहिँ नगरपालिका भनेर त राम्रो चिज हो नि, यो गाउँ गाउँमा पुग्ने भयो नि, गाउँकै चिजहरू। आयुर्वेद भनेर गाउँकै चिज त हो होइन। त्यो 25 औषधिहरू तपाईँ यहाँ छ? 25 चिजहरू चाहिँ राज्यले चाहिँ खरिद गर्ने थियो, गरिदिने थियो भनेर सपोर्ट हो नि। हामीहरूबाट लिइदिनु भयो भनेपछि त एउटा सपोर्ट हो, त्यो त राम्रो कुरा भयो। राम्रो कहिलेदेखि लागू भयो यो? भर्खर यो चाहिँ यो गएको आर्थिक वर्षदेखि यो चाहिँ अहिले अलि लागू भएको छ। अहिले तपाईँहरूले त्यहाँ दिन पाउनुहुन्छ? हामीले दिन पाउँछौँ हामीले होइन, त्यहाँ त अब उसको प्रक्रिया अनुसार जान्छ होइन, कम्पनीबाटै जान्छ। त्यहाँ त कम्पनीबाटै जाने हो प्रक्रिया हुन्छ, कम्पनीबाट कुनै चाहिँ अब चाहिँ सप्लायर्सहरूले त्यहाँ दिन सक्ने कुरा भए होइन, त्यहाँ उसको मापदण्ड पुऱ्याएर कुनै कम्पनीले औषध दिँदाखेरि तपाईँलाई सपोर्ट त के भएर हामीलाई चाहिँ के एउटा गर्व के लाग्छ भने, हामी कहाँ लानु पर्दैन कि, आयुर्वेद जानु पर्यो कि, आयुर्वेद चाहिँ प्रत्येक घर घरमा पुग्नु पर्यो। उद्देश्य त्यो हाम्रो उद्देश्य चाहिँ त्यो। हामी चाहिँ के छ भने, हाम्रै लाबाट लानुपर्छ, मेरो साथीबाट लानुपर्छ भने, अर्को साथीबाट लगे पनि आयुर्वेद चाहिँ पुग्नु पर्यो त्यो ठाउँमा। हस्पिटल अरू हस्पिटलको औषधि खाएर चाँडै लाग्ने, आयुर्वेदको खाएर चाहिँ 2-3 खानुपर्ने झन्झट भयो भन्छ नि उपभोक्ताहरू, यसलाई कसरी चाहिँ निराकरण गर्ने? एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। यो चाहिँ यो कस्तो हो भने, आयुर्वेदले चाहिँ एकदम ढिलो चाहिँ ठिक हुन्छ होइन, र चाहिँ एलोपेथी खायो भने सट्टै ठिक हुन्छ। यो चाहिँ के हो भने, यो चाहिँ हाम्रो आयुर्वेद भने चाहिँ अब नामै अब चाहिँ कति राम्रो वर्ड छ नि त, आयुर्वेद होइन, आयु भनेको जीवन होइन त, वेद भनेको विज्ञान होइन, यसको अध्ययन गर्ने शास्त्र आयुर्वेद हो होइन। आयुसँग सम्बन्धित वेद भनेको जीवनसँग सम्बन्धित वेद हो नि आयुर्वेद भनेको। यसले के गर्छ भने, एउटा औषधि खाँदाखेरि यसले जस्तै ग्यास्ट्रिकको लागि खान्छौँ हामीले औषधि भने, त्यसले ग्यास्ट्रिकलाई मात्रै ठिक गर्दैन नि, त्यसले शरीरमा भएको अरू रोगलाई पनि ठिक गर्दै जान्छ क्या होइन। त्यसले गर्दाखेरि यसले लागेको रोगलाई निवारण गर्छ यसले होइन, यसले साइड कुनै बिना चाहिँ यसले कुनै साइड इफेक्ट गर्दैन यसले होइन। एउटा रोगको लागि खाएको औषधिले सँगसँगै त्यसले अरू रोगलाई पनि ठिक बनाउँदै जान्छ, अरू पनि बिग्रिँदै गएको पार्टहरूलाई चाहिँ, त्यो अङ्गहरूलाई चाहिँ त्यसले ठिक बनाउँदै जान्छ। लामो समय खाइरहँदाखेरि त्यसले ठिक गराउँदै लिएर जान्छ, धेरै रोगलाई पनि त्यसले काम गर्छ। एलोपेथीको औषधिले के गर्छ त, जुन रोगको लागि खाएको त्यो रोगलाई मात्रै काम गर्छ, त्यसले फेरि चाहिँ पछि साइड इफेक्ट गर्छ हजुर होइन। त्यो भएको कारणले यो औषधिहरूमा फेरि पनि हामीलाई मत तपाईँको यो कुरा सुन्दै बडा अलि रसिलो कुरा आयो हजुर। धादिङमा जन्मिनु भएको तपाईँ कल्याण भण्डारी एकजना युवा होइन, तपाईँको घर परिवारमा राजनीति गर्ने नेतृत्वहरू पनि हुनुहुन्छ, भाइहरू पनि थिए भनौँ, तपाईँ चाहिँ अरू विषय नपढेर
यो आयुर्वेदा नै पढ्नुको अर्थ के तपाईले वेदसँग जोड्नु भयो नि त है तपाईले आयु र वेदको कुरा गरे हुनाले मैले यो प्रश्न सिर्जना गरे तपाईलाई है यो विषय तपाईले पढ्नलाई चाहिँ कसरी रोज्नु भयो म पहिले देखि एकदम यो विषयसँग म एकदम इन्ट्रेस्ट राख्ने मान्छे म सानै देखि नै हैन अब हामी त गाउँको पृष्ठभूमिमा जन्मेका मान्छे हैन गाउँमा चाहिँ अब ग्यास्ट्रिक हुँदाखेरि त अब कहाँको चाहिँ यहाँ अब प्यान्टअप खाने चलन थियो र गाउँमा कहाँबाट पुग्ने हो र त्यो होइन थिएन नि त त्यही गाउँकै जडीबुटी कुर्ने त हो खाने हो खाने हो नि होइन अब चाहिँ एक्सर्साइज भन्ने नै दौडिने हो त्यहाँ चाहिँ अब चाहिँ कागती पानी खाने हो होइन अरू के खाने हो र त्यहाँ त होइन जिरा पानी खाने हो होइन एकदमै चाहिँ तपाईँको चाहिँ डाइरिया भयो भने चौलानी पानी खाने हो अरू के खाने हो र औषधि त्यही थियो त्यही थियो औषधि त्यही थियो हामी जन्मेर हुर्किँदाखेरि त्यही त थियो त्यही खाएको गाउँको पृष्ठभूमि त्यही खाने कहाँ हुन्छ नि त्यो दुई चार घन्टाको बाटो बाटो हिँडेर जानु उकार लानुपर्ने उकार लानुपर्ने जाँदा जाँदै मान्छे मर्ने अवस्था हुन्थ्यो भनेपछि अब योसँग चाहिँ मलाई चाहिँ एकदमै खुलदुली भइरहन्थ्यो यो चाहिँ यो राम्रो यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने होइन हाम्रो एउटा गाउँमै भएको चिजहरूलाई चाहिँ आर्थिक रूपमा जोडेर हामी चाहिँ समृद्ध हुन पनि सक्ने भयो एउटा बाटोले अर्को चाहिँ कुरा चाहिँ के हुने भयो भने अब देश हाम्रो देशको जडीबुटीले को चाहिँ प्रचार प्रसार चाहिँ विश्वव्यापी रूपमा हुने भयो होइन नेपालमा चाहिँ यस्ता किसिमको जडीबुटीहरू पाउने छ यो औषधिले गर्दाखेरि यस्तो ठिक हुने रहेछ होइन एउटा पहिला चाहिँ एउटा उखान पनि थियो विदेशीले चाहिँ नेपालको पात पातमा चाहिँ करेन्ट छ यहाँ चाहिँ बिजुली छ भनेर चाहिँ भन्थ्यो अरे बाहिर गएर भन्छ त्यस्तै चाहिँ हामीले चाहिँ आयुर्वेद चाहिँ यसो च्वाट्टै ठिक हुने रहेछ है भन्ने चिज चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सन्देश दिन पाए कस्तो हुन्थ्यो भनेदेखि पहिलेदेखि खुल्दुली हुन्थ्यो सानैदेखि तपाईँलाई त्यो जागर आयो जागर आइरहेको थियो पछि अब फेरि पढ्दै गयो एसएलसी पास भए पछाडि तपाईँको एसएलसी धादिङबाटै हो धादिङबाटै हो एसएलसी पास भए पछाडि के पढ्नु हो तपाईँले एसएलसी पास गरिसकेपछि मेरो त पृष्ठभूमि लामो छ कहानी अर्कै छ मेरो होइन त्योपछि म त आर्ट्स फ्याकल्टीको मान्छे हो होइन आर्ट्स पढेँ आर्ट्स पढेँ आरआर क्याम्पसमा पढाएँ हो मैले यही बुझ्न खोजेको आर्ट्स पढेँ आर्ट्स पढेँ आर्ट्स पढ्दाखेरि पनि मेरो दिमाग चाहिँ यतै हुन्थ्यो कि आयुर्वेदतिरै हुन्थ्यो किन तपाईँको भित्र आत्मामा चाहिँ तपाईँले त्यो जडीबुटी तर फेरि कहाँ पाए हुन्थ्यो पढ्न पाए हुन्थ्यो भने कहाँ पढ्ने थाहा थिएन नि त होइन गर्न चाहना चाहिँ हुने होइन तर चाहिँ कहाँ थाहा नहुने होइन सोध्नलाई पनि कसैलाई पनि थाहा थिएन जस्तो हुने होइन पछि हुँदै गएपछि साथीभाइहरूसँग अलिक सङ्गत हुँदै गयो नि त बुझ्दै जानु बुझ्दै गएँ बुझ्दै गइसके पछाडि त आयुर्वेद पनि एउटा चाहिँ सङ्घाए रहेछ विषय हो पढ्ने भन्ने लाग्यो त्यसपछि एउटा चाहिँ ऊ विषय बस हामी चाइना हस्पिटलमा हामी एउटा चाहिँ पार्टनरसिपमा चाहिँ हामी काम गर्ने एउटा अवसर मिल्यो त्यही सिलसिलामा चाहिँ चाइना हस्पिटल के अरे चाहिँ म चाइना पनि चाहिँ भ्रमण गर्ने एउटा अवसर मिल्यो होइन त्यहाँ चाहिँ हेरेँ मैले सबै ठाउँ हेरेँ होइन टिसिएम प्रविधिबाट चाइनिज पद्धतिबाट चाहिँ धेरै रोगहरूको उपचार हुने त्यो भन्यो भने त आयुर्वेद रहेछ फेरि त्यो पनि प्रायः चाहिँ के छ भने हिमाली ठाउँबाटै जा बन्ने जडीबुटी रहेछ त्यो जडीबुटी हाम्रो नेपालबाटै नै जाने रहेछ कति जडीबुटीहरू त भनेपछि यो चाहिँ राम्रो रहेछ त्यहाँबाट चाहिँ फेरि मलाई एकदमै ऊर्जा आयो फेरि सानो बेलामा जस्तो ऊर्जा आएको थियो त्योभन्दा बढी ऊर्जा आयो अब चाहिँ पढ्नुपर्छ है यही विषय पढ्छु भन्ने अब चाहिँ पढ्नुपर्छ अब चाहिँ छोड्नु भनेपछि म चाहिँ सर्लकै युटर्न गरेर होइन अब चाहिँ आयुर्वेद सेक्टर चाहिँ लाई चाहिँ अगाडि बढाउनु पर्छ है आयुर्वेदलाई अगाडि बढाएर गाउँ गाउँमा आयुर्वेदको शिक्षा दिनुपर्छ होइन आत्मनिर्भर हुनुपर्छ हाम्रै गाउँ ठाउँमा भएको जडीबुटीहरूलाई प्रशोधन गर्नुपर्छ र चाहिँ यसको चाहिँ उपचार विधि चाहिँ बाहिर चाहिँ यो सकभर यो एलोपेथिक औषधिहरूलाई निश्चित गर्नुपर्छ किनकि त्यसले त रोग निम्ताउँछ होइन यसले त ठिक गर्छ यो त बलियो बनाउनुपर्छ हाम्रो चाहिँ बाबुबाजे चाहिँ हजुरबाहरू चाहिँ कति वर्षसम्म बाँच्नुहुन्थ्यो अब अहिले हेर्नु त यस्तै जडीबुटी खाएर होइन कतिपय चाहिँ अझै पनि भेटिन्छ बुढाबुढा मान्छेहरू चाहिँ अहिलेसम्म औषधि हस्पिटल चाहिँ जाँदै नगएका पनि भेटिन्छ होइन हस्पिटल ल्याइसकेपछि बरु बुवाहरू चाहिँ बरु उहाँको मृत्यु हुन्छ होइन त्यो चाहिँ त्यो थेक्न नसकेर त्यो हाई डोज भएर होइन तर त जडीबुटी खाएर त त्यस्तो चाहिँ हुन्थेन त्यति बलियो हुनुहुन्थ्यो होइन त्यो चाहिँ गाउँ ठाउँसम्म सबैको मानसपटलमा चाहिँ त्यो पार्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो विषयलाई चुज गरेर म यसमा अध्ययनमा लागेँ आयुर्वेद चाहिँ कति समय पढ्नुभयो मैले कुन ठाउँमा पढ्नु पढ्दैछु म अहिले म पढ्दैछु अहिले पनि पढ्दै अझै पनि पढ्दै यो शिक्षा त कहिले सकिन्छ र कहिले पनि सकिँदैन नि होइन पढेर एउटा खालको सर्टिफिकेट लिने कुरा त होला नि भयो सर्टिफिकेट होइन अब चाहिँ यसको चाहिँ अब चाहिँ यसको लेभल हुन्छ चाहिँ यसको वैद्य हुन्छ कविराज हुन्छ होइन यो चाहिँ चाहिँ तपाईँको चाहिँ यो एमबिबिएस भन्छ नि यतातिर होइन त्यसको बिएमएस भन्ने हुन्छ होइन बिएमएस मेरो हुँदैछ सकिन लाइसक्यो तपाईँको चाहिँ बिएमएस हो हजुर मेरो चाहिँ वैद्य गरिसकेँ सुरुमा तपाईँ वैद्य हुनुभयो वैद्य हजुर वैद्य पास गर्नुभयो भइसक्यो हजुर अब त्यसपछि अब चाहिँ तपाईँको कविराज होइन अब चाहिँ यताबाट चाहिँ मेरो आर्ट्स फ्याकल्टी म भन्दै थिएँ अघि है आर्ट्स फ्याकल्टीबाट मैले चाहिँ आइएससी गरेँ
Science गरेँ यता हैन अब नेपाली सेक्टरबाट पनि धेरै गाह्रो भयो मलाई मेरो छुट्टै भित्री कहानी छ यो हैन अध्ययन गरे यो चाहिँ मलाई जसरी पनि पढ्नु थियो नि त मलाई यो हैन मेरो एम पनि थियो यो हैन पढ्नु थियो आईएससी गरिसकेपछि बीएमएस जॉइन गरियो हैन बीएमएस अहिले चाहिँ अब चाहिँ सकिन सकिन लागे छ हैन अब यो अध्ययन क्रममा अब चाहिँ मास्टर अब पीएचडी सम्म गर्ने हो यही विषयमा जाने पीएचडी गर्ने लक्ष्य छ मेरो हैन त दुई चार वर्ष पछाडि पाँच सात वर्ष पछाडि लाग्ला तपाईँलाई डाक्टर कल्याण भण्डारी हुनुहुन्छ तपाईँ हजुर होइन तर तपाईँको व्यवसाय गर्दा गर्दै मलाई यस्तो गाह्रो भयो अब खोइ विदेशी नै पर्छ कि भन्ने कुरा पनि कता कता कुनाबाट आइरहेछ तपाईँ फेरि पढ्नु होला र यो विषय होइन अब व्यवसाय चाहिँ मैले छोड्छु होला बरु व्यवसाय चाहिँ के होइन पढाइ भन्नु पढ्न त म छोड्दिनँ होइन तर व्यवसायलाई चाहिँ कुनै तर्फबाट सपोर्ट भएन भने केही भएन भने त एउटा विकल्प त निकाल्नुपर्छ फेरि र पनि पढ्ने चाहना पढ्ने चाहना यही विषयमा गहिरो अध्ययन गर्ने र होइन डाक्टर पिएचडी चाहिँ नै अब हासिल गर्ने यही विषयमा तपाईँको योजना छ हजुर यति मन परिया छ यो विषय हजुर एकदम एकदम ज्ञान पनि त बढ्यो नि तपाईँहरूलाई यत्र धेरै बाह्र तेह्र किसिमका हामी कहाँ हुन्छ यो सबै उपचारहरू रोगका चाहिँ उपचारहरू तपाईँ गरिरहनु भएको छ आफ्नै हातले सुई सुई बिरामीको होइन गरिरहेछौँ हामी 100% आएर गरिरहेछन् भनेपछि तपाईँसँग ज्ञान पनि भयो पढ्दै जानु भएको छ डक्टरसम्म हुने लक्ष्य छ पिएचडी गर्ने लक्ष्य डक्टर त भइहाल्यो यही विषयमा हजुर अब यो विषयको कुरा भयो सन्दर्भ हामीले वर्षारम्भ 2080 गरिरहेको छौँ अहिले मैले यतिन्जेल कुरा गरेको अर्थतन्त्रको धराइसाईले तपाईँलाई पारेको प्रभाव तपाईँको विषय आयुर्वेदको कुराकानी गरेँ अब नयाँ साल लाग्यो नि हजुर होइन 2080 सुरु भएर आयो नयाँ सालमा तपाईँका व्यक्तिगत योजना संस्थागत र व्यक्तिगत योजनाहरू यो वर्ष मैले अब यही काम गर्छु अब हाम्रो अस्पताललाई स्तरोन्नति यति गर्छु भन्ने त्यस्ता प्लान केही छन् अब योजना त मैले अब स्थापना गर्दाखेरि नै योजना धेरै योजना बनाएको छु बनाएर चाहिँ सञ्चालन गरे अब मेरो लक्ष्य भने त होइन आयुर्वेद सानो एउटा हस्पिटलबाट मेडिकल कलेज बनाउने मेरो लक्ष्य हो आयुर्वेदको मेडिकल कलेज बनाउने लक्ष्य हो मेरो ट्रेनिङ सेन्टर राखेर होइन यो चाहिँ अहिले जुन दुनियाँ यो चाहिँ थेरापी सेन्टरहरू खोलेको छ नि अहिले मसाज सेन्टरहरू खोलेको छ नि मेडिकली छैन नि ट्रिटमेन्ट हिसाबले छैन नि त्यो होइन विधिको हिसाबले छैन नि त्यो हो त्यसलाई चाहिँ पद्धतिमा ल्याउने गरी होइन ट्रेनिङ सेन्टर सञ्चालन गर्ने हिसाबले होइन र चाहिँ मेडिकल कलेज चाहिँ सञ्चालन गर्ने आयुर्वेद मेडिकल कलेज सञ्चालन गर्ने हिसाबले चाहिँ सञ्चालन गरेको हस्पिटल हो लक्ष्य ठुलो छ कोहीले राजधानीतिर त्यसलाई तपाईँको लक्ष्य अनुसारको गरेको देख्नु भएको छ कतै कहीँ अब अहिले चाहिँ अब दुई ठाउँमा मात्रै छ अहिले अब भएको नि बन्द भयो होइन दुई ठाउँमा कहाँ कहाँ छ तपाईँको एउटा दाङमा छ दाङमा अर्को हाम्रो किर्तिपुरमा छ टिओ यो चाहिँ सरकारी चाहिँ मात्रै छ अहिले आयुर्वेदको मेडिकल मेडिकल कलेज हजुर दुई ठाउँमा छ होइन पहिला बिरगन्जमा पनि थियो तपाईँ त्यही लक्ष्यमा पुग्ने उद्देश्यका साथ उद्देश्य मैले चाहिँ अब चाहिँ मेडिकल कलेज सञ्चालन गर्ने म गरेर पनि देखाउने गर्ने पनि हो योजना पनि गर्ने योजना पनि छ गर्ने पनि हो यो होइन गर्नु पनि पर्छ राज्यले सपोर्ट पनि गर्नुपर्छ यसलाई होइन आयुर्वेदको चाहिँ कलेज चाहिँ खोल्नुपर्छ अझ धेरै खोल्नुपर्छ यो होइन तपाईँलाई के लाग्छ सरकारले किन चाहिँ 12-15 यस्तो खालको कलेज बनाएन देशैभरि नेपालमा चाहिँ एउटा भनाइ पनि छ क्या तपाईँले सुन्नुभयो होला होइन अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम बनौषधम अयोग्य पुरुष नास्ति योजकस तत्र दुर्लभम भनिया छ कि अमन्त्रम अक्षरम नास्ति भनेको मन्त्र नभएको अक्षरै छैन हाम्रा अक्षरहरूमध्ये अनि अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम बनौषधम वनका औषधि नहुने कुनै जडीबुटी बोट बिरुवै छैन नेपालमा सारा बोट बिरुवा चाहिँ औषधि यस्तो सिकेको यस्तो सिकाएको हामी नेपालीहरू वेद पढेर आएका सबै होइन अनि यो कल्चरमा हुर्किएको मान्छेहरू तर सरकार चाहिँ हाम्रो सरकारले चाहिँ यो आयुर्वेदलाई आयुर्वेदालाई किन पछाडि पार्यो किन कलेजहरू हुँदैन तपाईँहरू सञ्चालकलाई किन हेर्दैन यो विषयलाई किन पछाडि यस्तो छ सर यसमा चाहिँ कस्तो छ भने अब एउटा त राज्य सञ्चालन गर्ने जो लिडर हुन्छ नि होइन लिडर चाहिँ एउटा ज्ञान भएको हुनु पऱ्यो आयुर्वेद आयुर्वेद पनि छ है भन्ने हुनु पऱ्यो होइन हाम्रो स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो नि उहाँ हुँदाखेरि अलिकति कुरो उठाएको थियो यो विषयमा सदनमै कुरो उठाएको थियो होइन अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ होइन उहाँ पनि त पहिला चाहिँ धेरै जङ्गलहरू हिँड्नु भयो होइन उहाँलाई पनि थाहा हुनुपर्ने हो अब उहाँले बोल्नुपर्छ यो विषय कुराहरू जडीबुटीलाई चाहिँ प्रोत्साहन दिनुहुन्छ इन्डियामा नरेन्द्र मोदीले विज्ञापन गर्छ नि आयुर्वेदको विज्ञापन गर्छ नि यहाँको प्रधानमन्त्रीले किन नगर्ने होइन
चाइना में चाहिँ आयुर्वेदले चाहिँ कोरोना ठीक पारे जड़ीबुटी संरक्षण गर्नका लागि भनेर बनाएको योजनाहरु तपाई तपाईहरुले सुन्नु भएको छ के बुझ्नु भएको छ कस्तो सर हाम्रा चाहिँ देशमा पाइने जड़ीबुटीहरु संवर्धन संरक्षण गर्नलाई बनाएको सरकारी योजनाहरु त्यस्तो ल्याएको के थाहा पाउनु भएको छ त्यस्तो चाहिँ मैले चाहिँ थाहा भएको छैन हैन अब यहाँ चाहिँ कस्तो छ भने अब र मटेरियल्सहरु जति पनि औषधि कम्पनीहरुले चाहिँ यहाँ औषधिको फ्याक्ट्रीहरु छ कम्पनीहरु छ यो चाहिँ तपाईको चाहिँ र मटेरियल नेपालमै सबै प्राय लगभग लगभग 90% मटेरियल्सहरु नेपालमै छन् तर के गर्छन् त भन्दाखेरि यो मटेरियल्स इन्डिया जान्छ इन्डियाबाट खरीद गरेर ल्याउनु पर्ने अवस्था छ यो गर्नुपर्छ राज्यले छिटो पहिलो नम्बरको यो यो गर्नुपर्छ कच्चा पदार्थ इन्डियातिर जान्छ त्यहाँबाट चाहिँ अब प्रशोधन ट्याब्लेट बनाएर त्यही किनेर हामीले किन्छौँ भनेपछि यहाँ किन गर्दैन यहाँ यहाँ गर्नुपर्छ यो पहिलो प्रायोरिटी हो यो गर्नुपर्छ राज्यले होइन यहाँ भएको जडीबुटीहरू बाहिर जान नदिने कति सस्तोमा पाउँछ नि त होइन त्यो प्रविधिको विकास भएन है त्यहाँतिर सोच बनेन है यता राज्यले नसकेको हो कि ध्यान नपुगे हो ध्यान नपुगे त्यहाँ सक्छ किन सक्दैन होइन प्रदेश प्रदेशमा यस्ता आयुर्वेदाको चाहिँ मेडिकल कलेज खोल्दै हुन्थ्यो होला किन हो कति राम्रो जडीबुटी पनि बिक्री हुन्थ्यो होला हुन्थ्यो जडीबुटी बिक्री हुन्थ्यो हामी चाहिँ हाम्रो आय आर्जनमा चाहिँ हामी वृद्धि हुन्थ्यो हाम्रो गाउँमा चाहिँ बस्ने हिमालमा बस्ने पहाडमा बस्ने चाहिँ बुढा बुढा बा आमाहरू चाहिँ जो काम गर्न सक्नुहुन्न उहाँहरूको चाहिँ एक्सर्साइज पनि हुन्थ्यो नि त काम पनि गर्नुहुन्थ्यो उहाँहरूले होइन बेसार लाउनुहुन्थ्यो माटो सुहाउँदो जडीबुटीहरू यहीँ खाएपछि यहीँ खाएपछि यही उत्पादन चाहिँ शरीरले लियो भनेदेखि त राम्रो पनि हुन्थ्यो राम्रो हुन्थ्यो नि किन ल्याउनु पर्यो किन खानु पर्यो एलोपेथीको औषधि सिटामोल कुरा राम्रो छ गम्भीर छ होइन अब हुँदाहुँदै पनि समय अभाव छ होइन वर्षारम्भ 2080 को कार्यक्रममा हामी छौँ र समय सकिन लागिरहेको छ मैले एक दुईवटा कुरा मात्रै राख्छु अब तपाईँलाई अन्तिममा अब त्यसो भए 2080 लागि तपाईँहरू जस्तो व्यवसायी उद्योगी होइन उद्योगपति व्यवसायीहरूलाई राज्यको तर्फबाट अथवा ब्याङ्किङ सेक्टरबाट अर्थतन्त्र राम्रो बनाउनलाई व्यवसाय प्रवर्धन गर्नको लागि के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई अब हामीलाई लागेको त के हो भने सरकारले चाहिँ बिना धितो ऋण व्यवसाय सर्टिफिकेट हामी त सम्पूर्ण प्रक्रिया पुऱ्याएर चाहिँ हामीले दर्ता गरेको कम्पनी हो नि त होइन सञ्चालन गरेका छौँ राज्यले के मापदण्ड भन्छ त्यो त मापदण्ड पुरा गरेर राखेर हामीलाई यहाँ काम गर्ने वातावरण सिर्जना गरिदिनु पऱ्यो बस्ने बात नेपालमा बस्ने वातावरण सिर्जना गर्नु पऱ्यो राज्यले एक नम्बर र अर्को कुरो चाहिँ बिना चाहिँ उसमा बिना धितो र सहुलियत ब्याजदर सहुलियत ब्याजदर पनि गरिदिनु पऱ्यो र चाहिँ हामीलाई लाउने ट्याक्सहरूमा अलिक कम गरिदिनु पऱ्यो ट्याक्स पनि लाग्छ होइन ट्याक्सहरू लाग्छ ट्याक्सहरूमा कम गरिदिनु पऱ्यो र चाहिँ आयुर्वेदलाई एकदम प्रबन्धन गरिदिनु पऱ्यो होइन आयुर्वेद सेक्टरलाई छुट्टै एउटा चाहिँ एजेन्डा अरूमा मिसाइदिने होइन कि आयुर्वेदको छुट्टै बनाइदिनु पऱ्यो क्या होइन स्वास्थ्य क्षेत्र लगायत जडीबुटी लगायत होइन आयुर्वेद भनेर लेख्नु पऱ्यो कि होइन आयुर्वेद छुट्टै सेक्टर भनेर लेख्नु पऱ्यो होइन त्यो कारणले हामी आयुर्वेदमा चाहिँ अब कतिपय कुराहरू चाहिँ आयुर्वेदमा त तपाईँको 100% सबै असम्भव भन्ने छैन नि त आयुर्वेदमा 100% सबै रोगको उपचार हुन्छ नि त ढिलो हुन्छ तर सबै हुन्छ नि एलोपेथीमा छ त त्यो छैन नि जुन औषधिको लागि चाहिँ जुन रोगको लागि हामी औषधि खान्छौँ त्यसको लागि मात्रै खान्छौँ हामी चाहिँ निवारण गर्छौँ होइन ज्वरो आयो भने हामी सिटामोल खुवाउँदैनौँ सिटामोल खुवाउँ जस्तो औषधि ज्वरो आएको बिरामी नै आउँछन् र आउँछन् होइन ज्वरो आयो टाउको दुख्यो भनेर आउँछ नि सिटामोल खोज्न आउँछ नि क्या त्यस्तो बिरामी त्यही पानी लगाइदिएको छ नि त त्यही छिराइदिएको छ नि त मानस पटल हाम्रो आयुर्वेदमा के खाने हामी चाहिँ के गर्छौँ भने होइन औषधि त हुन्छ रोहित क्यादीहरू औषधिहरू हुन्छ नहुने होइन हाम्रो चुडहरू हुन्छ होइन हामी त्यसको चाहिँ त्यो के कारणले ज्वरो आइरहेछ भनेर हामी हेर्छौँ क्या टाउको के कारणले दुखिया छ भनेर त्यसको चाहिँ हामी निवारण गर्छौँ कि खोज्छौँ त्यो होइन ज्वरो त के कारण यहाँ तपाईँलाई मजासँग काट्यो नि होइन यसको पीडा त यहाँ आउँछ नि दिमागमा आउँछ नि पहिला यसको ठिक गर्नु पऱ्यो नि यो यहाँ उपचार ठिक गरेपछि यो ठिक हुन्छ कि औषधि खाएर ठिक गर्ने होइन पहिला यो ठिक गरे पो यो ठिक हुन्छ त होइन र ज्वरो आएको त यहाँ ज्वरो हामीले नाप्ने चलन त यहाँ छ नि त तपाईँहरूले कारण पत्ता लाउनु हामी कारण पत्ता लगाएर त्यसको ज्वरो आयो त्यो कारण पत्ता लगाएर त्यसको उपचार गर्छौँ हामी त्यसको उपचार त्यो बिरामीलाई रित्तै फर्काउनुहुन्न फर्काउँदैन होइन 100% सेटिस्फाइ रोगीहरू जस्तो रोगी आए पनि तपाईँहरूको होइन यो 12-13 किसिमका चाहिँ अब रोगीहरू धेरै छन् त हामीसँग आउँछ नि धेरै हामीसँग पाइल्स भएको बिरामीहरू आउँछ 100% सेटिस्फाई भएर जानुहुन्छ पाइल्स फिस्टुला ग्यास्ट्रिक अहिले चाहिँ तपाईँको चाहिँ 80% भन्दा बढी चाहिँ नेपालीहरूमा ग्यास्ट्रिक छ होइन त्यसको 100% निवारण हुन्छ हामी कहाँ चाहिँ महिला बिरामीहरूको लागि महिला डक्टरको छुट्टै व्यवस्था छ हामीसँग स्त्री रोगको पनि व्यवस्था स्त्री रोगको उपचार हुन्छ होइन त्यसको लागि जस्तै पुरुषसँग कतिपय कुराहरू खोल्न सक्दैन नि त महिला हाम्रो अहिले पनि समाज त त्यस्तै छ होइन त्यसको लागि हामीले महिला डक्टरको छुट्टै व्यवस्था गरेका छौँ नियमित रूपमा आउनुहुन्छ महिला डक्टर पनि आउनुहुन्छ
होइन त्यसको लागि महिला डाक्टरको छुट्टै व्यवस्था छ हामीसँग होइन जति पनि रोगहरू छ नि जस्तै अहिले चाहिँ तपाईँको यो खानपिनकै कारणले गर्दाखेरि धेरै किसिमका रोगहरू दीर्घ रोगहरू चाहिँ निस्किया छन् त्यसको पनि निवारण हुन्छ होइन महिला पुरुषमा हुने समस्याहरू होइन यौनजन्य कुराहरू भए होइन धेरै समस्याहरू छ नि त यो चाहिँ खानपिनको कारणले भए त हो यो होइन त्यसको चाहिँ निवारण हुन्छ हामी कहाँ रोगको तपाईँको हजुर तर राज्यले तपाईँहरूलाई सम्वर्धन सपोर्ट चाहिँ गर्नु सपोर्ट गराएछ नि गर्नुपर्छ माग छ माग छ गर्नुपर्छ यही अवस्था भयो भने त अहिले तपाईँले भन्नुभएको छ नि पीडाको कुरा यही अवस्था भयो भने त छोडेर हिँड्नु पर्ने अवस्था अब के बन्द गर्नुपर्ने अवस्था आउन सक्छ मर्नु भन्दा के भन्ने पनि छ मर्नु भन्दा बोलाउनु अवस्था नआओस् त्यो अवस्था नआओस् त्यो नआओस् हामी जस्तो युवाहरू देशमा हामी केही गर्छौँ केही गरेर परिवर्तन गरेर देखाउँछौँ हामी देशलाई हामी स्वच्छ बनाउँछौँ हामी होइन हामीले गरेका छौँ धेरै ठाउँमा हामीले क्याम्पहरू गरेका छौँ फ्री क्याम्पहरू गरेका छौँ हामी पैसा नलिकन हामीले फ्रीमा क्याम्पहरू गरेका छौँ हामीले यहीँ चाहिँ तपाईँको मनोमैजीमा गऱ्यौँ भक्तपुरमा गऱ्यौँ होइन तपाईँको निशुल्क एकदम बिल्कुल निशुल्क हाम्रो हस्पिटलमै हामीले निशुल्क उपचार गरेका छौँ हामी त सेन्ट्रल लोकेसनमा छ नि त बालाजु चोक भने त 77 जिल्लाको केन्द्रबिन्दु हो नि त बालाजु चोक भने त त्यो हस्पिटलमा हामी चाहिँ बालाजु चोक त्यहाँ छ सेन्टरमा छ सबैलाई आउन पनि सजिलो छ हामीले त्यहीँ क्याम्प चलाइरहेको हुन्छौँ फ्रीमा क्याम्प चलाइरहेको हुन्छौँ होइन हुन्छ अब कल्याण सर तपाईँ नयाँ वर्षको शुभारम्भको बेला होइन यस्तो महत्त्वपूर्ण बेलामा आफ्नो हस्पिटलमा आएका बिरामीहरूलाई रोकेर पनि तपाईँ यहाँसम्म आउनुभयो यहाँसम्म आएर यति राम्रो कुराहरू राख्नुभयो शुभकामना आदान प्रदान गर्न पाइयो यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद फेरि पुनः हजुरलाई पनि यो वर्षारम्भको चाहिँ सुरुवातको दिन वर्षारम्भको बेलामा चाहिँ मलाई चाहिँ मेरो आफ्नो भनाइहरू हस्पिटलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो चाहिँ शुभकामना मन्तव्यसँगै यो चाहिँ आफ्नो हस्पिटलको बारेमा बोल्न दिने जुन अवसर प्रदान गरिदिनु भयो त्यसको लागि हजुर लगायत यो चाहिँ युनिभर्सल टेलिभिजनका सम्पूर्ण टिमलाई पुनः चाहिँ 2080 साल राम्रोसँग बितोस् भन्ने शुभकामना दिन चाहन्छु हस् धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू आज हामीले वर्षारम्भ 2080 कार्यक्रम अन्तर्गत कल्याण भण्डारीज्यूसँग कुराकानी गऱ्यौँ उहाँ एउटा व्यवसायी काठमाडौँको बालाजु चोकमै उहाँको चाहिँ शहीद स्मृति आयुर्वेद हस्पिटल प्रणाली सञ्चालनमा छ विगत 8 वर्षदेखिको उहाँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ शुभकामना आदान प्रदान सँगसँगै उहाँको व्यवसायमा परेका समस्याका कुराहरू र राज्य अथवा सरकार जुन तहको भए पनि सरकारले गर्ने सपोर्ट छ कि छैन भन्ने विषयमा पनि आज समीक्षा गऱ्यौँ तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि वर्षारम्भ 2080 प्रारम्भको बेला तपाईँहरूको पनि यो 2080 साल सुखमय बनोस् भन्ने कामनाका साथ यो कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार